यहाँ अहिले पुण्य गौतम जी अहिले घाइते हुँदा हुँदै पनि उहाँले चाहिँ यसरी खाना बाँड्नु भएको छ। पुण्य नमस्कार दर्शकवृन्द, म आज यो 100 ग्रुपमा आइपुगेको छु। 100 ग्रुपमा आउँदा आउँदै मैले अचम्म लाग्यो। ल्याएर अब हाम्रो पुण्यजी चाहिँ आफ्नो खुट्टामा चोट लाग्दा लाग्दै पनि उहाँ यो दुखी पीडितहरूको लागि सेवा गर्न आउनु भएको रहेछ। हेर्नु, उहाँले आफ्नो खुट्टामा चोट लाग्छ, यस्तै चोट लागेको एउटा दिदी पनि यहाँ आएर हेर हैरान छ यार। अब पुण्य सर कसरी भयो जवाफ एकछिनपछि दिउँला, पहिला भोकला भोजन प्रबन्ध गरौँ अनि जवाफ। हजुर हस् हस्, म हजुरको प्रतीक्षामा छु। हजुर नमस्कार। हजुर हेर्नुहोस्, हाम्रो पुण्यजी यसरी यस्तो गरिकन बिचराको खुट्टामा यसरी चोट लागेको छ, अचम्म लागेको छ। यस्तो चोट लाग्दा लाग्दै पनि उहाँ यहाँ मानेन, मनले मानेर उहाँको तपाईँहरूले सबैले जानकारी अवगतै छ। हेर्नुहोस्, पुण्य गौतम आफ्नो मन आफ्नो ज्ञानको प्रभाव नगरिकन यो ठाउँमा आएर आ जस्तो पनि देखिन्थ्यो। अब जग्गेबाट भ्यौलो उठाए जस्तो काहीँ नभएको जात्रा हाँडीगाउँमा जस्तो झाँगर र झुङ्गर पारेको छ, भोकै मुन्टे पारेको छ, लछार पछार गरेको छ। अनि मलाई यहाँ फोहोर पनि बाइक एक्सिडेन्ट भएको छ। अहिले त मैले आइसिएस सिकेर अलिकति गरेको छु। यो औँलो मेरो मर्किएको कि भाँचिएको के केही थाहा छैन, लाटिएको छ। अब एमआरआई कसरी भयो, प्रहरीले हो अथवा तपाईँको भिडभाडले तपाईँलाई खिचेर हो? कटाबासको लट्ठीले हान्यो नि, कटाबासको लट्ठीले। अहिले खाना खुलाएको अवस्था छ यहाँ टुडी खेलमा। अनि हाम्रो पुण्य गौतम जी पनि यहाँ हुनुहुन्छ। खाना खाइरहेको अवस्था यहाँ अहिले पुण्य गौतम जी अहिले घाइते हुँदा हुँदै पनि उहाँले चाहिँ यसरी खाना बाँड्नु भएको छ। पुण्य ल पुण्य गौतम जी अहिले घाइते हुँदा हुँदा पनि खाना हड्डी पसरी भयो, घोडाको केस खेलाडी कुरा गर्नुपर्छ अहिले। हिँड्न गाह्रो भइरहेछ, त्यही पनि सेवा गरिरहनु भएको छ। नमस्कार दर्शकवृन्द, म आज यो 100 ग्रुपमा आइपुगेको छु। 100 ग्रुपमा आउँदा आउँदै मैले अचम्म लाग्यो। ल्याएर अब हाम्रो पुण्यजी चाहिँ आफ्नो खुट्टामा चोट लाग्दा लाग्दै पनि उहाँ यो दुखी पीडितहरूको लागि सेवा गर्न आउनु भएको रहेछ। हेर्नुहोस्, उहाँले
आफ्नो खोतामा चोट लाग जस्तै चोट लागेको एउटा दिदी पनि यहाँ आएर हजार हजार फेर हैरान छ यार अब पुलिस सर कसरी भयो पुण्य सर यसो गरौँ पुण्य सर यसरी उहाँसम्म पुगौँ आफ्नो यो प्रवाह आफ्नो ज्यानको प्रवाह नगरिकन पनि यस्तो गरिकन आएर यो म रिपोर्टर हो पत्रकार हो पत्रकार हो अलिकति गर्नु नमस्कार हजुर हेर्नुहोस् हाम्रो पुण्यजी यसरी यस्तो गरिकन बिचाराको खुट्टामा यसरी चोट लागेको छ अचम्म लागेको छ यस्तो चोट लाग्दा लागि पनि उहाँ यहाँ मानेन मनले मानेर तपाईँहरूलाई सबैलाई जानकारी अवगतै छ हेर्नुहोस् पुण्य गौतम आफ्नो मन आफ्नो ज्ञानको प्रभाव नगरिकन यो ठाउँमा आएर दुखी गरिबको लागि सेवा गर्ने पुण्य सर तपाईँ एक दुई शब्द बोलिदिनुहुन्छ कि हाम्रो लागि पनि पुण्य सर नमस्कार पहिला त नमस्कारै गर्छु म हजुर आराम हुनुहुन्छ आराम छैन म विराममा छु हजुर आराम नभएरै मेरो मन चैनले बस्न सकेन यी भोका दुखी नाङ्गाहरूलाई के भयो होला तपाईँहरूले देख्नुभएको छ अघि मलाई अब हुन त झाङ्गल र झुङ्गल पारेर भोक्रै मुन्ट्याई गरेर जब म त्यहाँ माइतीगर मण्डलामा गएको थिएँ नेपाल आमाको सच्चा सपूत कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा पुनः उहाँको म्याद थप्नु पर्यो अथवा उहाँलाई मन्त्री बनाउनु पर्यो सांसद बनाउनु पर्यो राजदूत तपाईँ के चर्का चर्की गर्नुहुन्छ अलि शालिक स्वरमा भन्नु न त्यस बेला म त्यो भन्नको त्यो हामी लगायत म लगायत एमजीहरू हाम्रो टिम त्यहाँ गएको थियो विचार फरक छ त्यही बेलामा मानव अधिकार लोकतन्त्र हजुर के सोध्नु यहाँ राजा विरोध नवरम दाइ है हुन्छ कसैलाई नगरिदिनु भने भनेको ठिक छ यता बसौँ हामी हजुर यो जुन चोट लागेको छ हामी मिडियाकर्मी सबैलाई दुःख लागेको छ तर यो अवस्थामा पनि यसको विषयमा म कुनै पोलिटिकल कुरा गर्न चाहन्न प्रहरीले चाहिँ मानव अधिकारको सम्मान गर्नु पर्थ्यो तर त्यो नगरेर झाङ्गल र झुङ्गल अब यस्तो लाग्थ्यो कि यो जग्गेबाट बेहुलो नै उठाए जस्तो पनि देखिन्थ्यो अब जग्गेबाट बेहुलो उठाए जस्तो काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो झाङ्गल र झुङ्गल पारेको छ भोक्रै मुन्टे पारेको छ लछार पछार भरेको छ अनि मलाई यहाँ फोहोर पनि बाइक एक्सिडेन्ट भएको छ अहिले त मैले आइसिए सेकेर अलिकति गरेको छु यो औँलो मेरो मर्किएको कि भाँचिएको के केही थाहा छैन लाटिएको छ अब एमआरआई कसरी भयो प्रहरीले हो अथवा तपाईँको भिडभाडले तपाईँलाई खिचेर हो कटाबासको लट्ठीले हान्यो नि कटाबासको लट्ठीले यस्तो पनि गर्न पाइन्छ र जनताले यस्तो गर्न मिल्छ र कटाबासको लट्ठी हान्ने सोध्ने होइन प्रहरीलाई सोध्ने हो तपाईँको विचारमा के छ तपाईँको देशभक्त बर्दिवाल नेपाल प्रहरीले मानव अधिकार प्रजातन्त्रको सम्मान गरोस् म यही भन्न चाहन्छु अहिले हामी दायाँ बायाँ कुरा नगरिकन तपाईँहरूले मेरो स्वास्थ्य लाभको कामना गरिदिनुहोस् अब म एमआरआई गर्नको लागि त्यो भिडियो एक्सरे गर्नको लागि म त्यहाँ जाँदैछु वीर अस्पताल जाँदै हुनुहुन्छ तपाईँ कहीँ जाँदैछु होइन त नजिकै छ वीर अस्पताल तपाईँ गएर तपाईँको पहिला आफ्नो स्वास्थ्य कहीँ जाँदैछु अहिलेको लागि हामीले खाना बाँड्ने जो प्रबन्ध गरेका छौँ म यो साथीहरूलाई धन्यवाद दिन चाहन्छु यहाँ म सकी नसकी घस्रिएर पस्रिएर यहाँ आएको छु मलाई घोक्राई मुन्ट्याई भयो
हड्डी पसली करने कोशिश भयो। हुन त 52 ठक्कर 53 घुस्सा खाँदै द्वन्द्व कालमा पनि हड्डी पसली भेटेको मान्छे मेरो यो औँलो तपाईले देख्न सक्नुहुन्छ। यो त्यतिखेर द्वन्द्व कालमा यो किचिक्के पारिएको छ, करेन्ट लगाइएको छ, यहाँ खत छ मेरो निधारमा एउटा, यो पनि त्यतिखेरकै टाउको फुटाएको उपहार हो। त्यसकारण म भन्न चाहन्छु कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोऱ्याउने अथवा उहाँको इच्छा हुन्छ भने उहाँलाई सांसद मन्त्री पनि बनाउनु पर्छ भनेर राष्ट्रपति प्रधानमन्त्री पद दोहोराएर हुन पाउने तर कुलमान घिसिङ हुन नपाउने के कारण हो त यो? अहिले यो त अब हुन्छ, कहिले काहीँ सम्मान्य प्रधानमन्त्रीज्यूले सरप्राइज गिफ्ट पनि दिन सक्नुहुन्छ, थान माग्दा गज पनि प्राप्त हुन सक्छ र एउटा कुरा ख्याल गर्नु होला, युवराज खतिवडाजीको पनि चाहना सांसद बन्ने थियो होला, उहाँ मन्त्री नै बन्नुभयो। त्यसकारण नेपाल उज्यालो नेपालका प्रवर्तक देशभक्त समाजवादी सरकारको मातहतमा रहेर अच्छा खासा नतिजा दिने आदरणीय कुलमान घिसिङज्यू तपाईँसँग मेरो सम्बन्ध त चिनारी हाम्रो धेरै पुरानो राइजी लाग्छ इसाइको छ, तपाईँ पनि रामेछापको मेरो पनि पुर्ख्यौली रामेछाप, भन्नुहोस् कुलमानजी तपाईँको लागि ज्यान दिन पुण्य गौतम, यो त घाइते मात्रै भएको छु, के अङ्ग गुमाउनु पर्ने हो, के गर्नुपर्छ? म यो देशभक्त समाजवादी सरकारमा पनि भन्न चाहन्छु, रित मिलाएर प्रक्रिया पुर्याएर कुनै सुस्कर्ने गएर भोलि उजुरबाजुर गर्न नसक्ने गरी केही पानी जिमिएको छैन, अहिले उम्लिएको छ, खसीको भुत्ला अवश्य पनि भुत्लाउने छ र कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको तपाईँले नभन्दै म एउटा कुरा भन्छु, फुटबलको लेजेन्डर लेजेन्ड डिएगो म्याराडोना, जादुगर डिएगो म्याराडोनाले भनेका थिए सबभन्दा अविश्वसनीय खेल फुटबल, त्यो भन्दा पनि अविश्वसनीय खेल भनेको राजनीति, राजनीति सम्भावनाको खेल होइन, खोरी भन्नु हुँदैन, खोरी भन्न मिल्दैन, डर्टी गेम मात्र किन भन्न मिल्दैन, होइन तपाईँको विचारमा किन भन्न मिल्दैन राजनीति? सबैले भन्दै हुनुहुन्छ राजनीति भनेको फोहोरी खेल हो, यो गन्दगी मात्रै होइन जिन्दगी पनि हो, सुँगुरको खोरभित्र पसेर सफा गर्नको लागि फोहोर कहिले काहीँ जिउमा लाग्न सक्छ, त्यसकारण लेनिनले भन्नुभएको त्यो कुरा ठिक छ र अब हामी धेरै गन्थन मन्थन नगरौं, काममा लागौं, गरिबहरूलाई खाना खुवाउनु पर्छ, भोको पेटले खाना माग्छ, अरू कुराहरूको सरकार हुँदैन, त्यसकारण दुखी नाङ्गा भोका गरिब भुङ्ण मान्छेलाई म भन्दा बढी पीडामा रहेकालाई ल खाना खुवाउँ यही भन्न चाहन्छु। र अर्को कुरो, अब मलाई अहिले एउटा साथीले जिज्ञासा राख्नु बाइक किन किन्नु भएन भने म यसको जवाफ किन के दिन चाहन्छु भने पुण्य गौतम मोटरसाइकलको ड्राइभर हुन अहिले सक्दैन किनभने उसको अहिले त्यो अवस्था छैन, हालत ठिक छैन, तपाईँको यसको भन्नाले हालत ठिक छैन होइन त हो एकदम, म अब स्वास्थ्य लाभ गरौँ, मलाई स्वास्थ्य लाभको कामना गरिदिनुहोस्, तपाईँले स्वास्थ्य लाभको कामना छ तपाईँ जानुहोस् र आफ्नो काम तपाईँ के गर्न आउनुभयो तपाईँ उद्देश्य पुरा गर्नु, तपाईँको त प्रश्न सोध्ने तपाईँ पनि हाडे ओखर जस्तो हुनुहुँदो रहेछ, प्रश्न सोध्ने शैली यस्तो छ कि मानौ तपाईँ केरकार शाखाको हवलदारको मितै हुनुहुन्छ, पहिला त म राख्ति पार्नुहुन्छ, तर तपाईँहरूले छ नि यो आमा भन्ने छ नि आमाले अलिकति खाना दिन्छ त्यो कुरो छुट्टै छ होइन, तपाईँहरूले होइन खाना राम्रो छ यार, यहाँ चाहिँ क्रिकेट हो तपाईँको मासु कहाँबाट आयो त यहाँ खै मासु छैन के हो त्यो ए मासु भनेको होइन नखानु मान्छे छौ कि मासु नै हो।